धुवाको उडान हुँदै Traveler Speedo. Exploring the unknown. ल ओके हामी चाहिँ अब आज चाहिँ सिस्नेरीको लागि हिँड्दैछौँ है ओए साउन्ड त बाबा लाग्यो त ल हामी कहाँको लागि हामी सिस्नेरीलाई हिँड्दैछौँ ओके मकवानपुर सिस्नेरी वी आर कमिङ यहाँबाट कति 31 किलोमिटर छैन अलमोस्ट 31 किलोमिटर लगभग हामीलाई 1.5 घन्टा लाग्छ लाग्दैन होला बाटो कस्तो छ बाटो 80% गुड छ भन्ने सुनिया छ ओके ल हामी जाने होइन भान्जा कति लामो यार त्यो मेरो अलि लामै हुन्छ त्यहाँ छोड्दिनँ त्यो बहिनीलाई अन्छ अलि भिनाजलाई दिनु भन्नु न अहिले चाहिँ हामी ठ्याक्कै कान्तकुना चोक आइपुग्यौँ होइन अब अगाडि बाइकमा आकाशजी हुनुहुन्छ अनि अरुण भाइ अनि यहाँ म आफै भइहालेँ अनि त्यसपछि हाम्रो अनिल भाइ हुनुहुन्छ है अब हामी चट्ट सिस्नेरी गएर नेचुरल स्विमिङ पुलमा मजाले रमाउने भनेर चाहिँ हो अब हेरौँ त्यहाँको सिचुएसन के छ कस्तो छ अब बाटोको अपडेट तपाईँले हिँड्दा हिँड्दै थाहा पाइहाल्नुहुन्छ है ल स्टे ट्युन हाम्रो भ्लगमा अब यो भ्लग चाहिँ तपाईँले एकदम चाँडो हेर्न पाउनुहुनेछ के भन्छौ भ्लग चाँडै हेर्न पाउने होइन त एकदम चाँडो कमिङ सुनै हेर्न पाउने भ्लग चाहिँ वेदरको अपडेट दिनुपर्दा चाहिँ एकदमै राम्रो छ अहिलेको वेदर चाहिँ होइन अब यो बाटो चाहिँ यस्तो बवाल लाग्छ मलाई दक्षिणकाली छिर्नेको यो पार्टको बाटो चाहिँ मलाई एकदम चिसो चिसो भाइब्स रोड कालो ब्ल्याक ओए त्यही ल अहिले हामी चिया ब्रेकमा छौँ भाइ होइन चिया बेचेन अब चिया 15 रुपियाँ कपको चिया खाने ल चिया ब्रेकमा छौँ 15 रुपियाँ कपकै हो 15 रुपियाँ कप 17 रुपियाँ अरे डिमान्ड बढी गाइज ल चाय भाइ गाई र भैँसीको कुरा नगर भाइ गाइज ओप्पा पुडाइदिए यार बुढा भाइ मेरो हेलमेट तिमी हेर्नु पर्दैन भाइ तिमी अलिकति छैन क्या तिम्रो दाइको हेलमेटमा पुरै त्यो चिया नै चिया पारिदिएर यस्तो नि हुन्छ यार बिल्ला कि चिया भेटेको थिएन अघि पछि कालो चिया खाएर मान्छे यहाँ दुध हालेर चिया खाएर होइन मान्छे त एउटा खैरी आइ अब यो स्टोरी हाल्नु पर्यो नि त हालिहालौँ Surrounding my home. Is it love? Is it love? Is it love? अब माथि चिया खाएर निस्क्यौँ होइन अब भन्नुपर्दा चाहिँ वेदर चाहिँ म्यासिभ चेन्जवाला भइरहेछ माथि घाम यहाँ अब फेरि कुल कुल ल कस्तो लाग्यो तपाईँलाई अहिलेसम्मको यात्रा हामी सब स्विमिङ गरेको जस्तो हुन्छ होइन
अब यहाँ हाम्रो एडभेन्चर हुँदैछ होइन डर्के गाडी जिते माउन्टेन ड्यू हामी भित्र छिर्दैछौँ होइन पानी बाबाले पाउनु यो चाहिँ ठुलो ढुङ्गाको ओडाहरू हुँदै फाइनली केटा हो ओडाहरू हुँदै होइन भन्दा रेडी हो डुब्नलाई रेडी हो हामी डुब्नलाई रेडी छौँ जाऊ तिमी जाऊ न भिडियो चाहिँ बनाउन आउँछ फेरि कस्तो मोमो आएको त है अन्जु म सेक्सीले त्यसको होइन